हेलो एभ्रिवान एन्ड वेलकम टु आवर मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी एप्लाइड मेकानिक्सको च्याप्टर 3 पढ्न गइरहेका छौं। च्याप्टर 3 को टाइटल छ फोर्सेस एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी र यो च्याप्टरबाट फाइनल एक्जाममा 12 मार्क्स जतिको क्वेशन सोध्ने गरिन्छ। हामीले यो च्याप्टरमा पढ्नुपर्ने डिफरेन्ट टपिकहरूलाई यसरी 6 डिफरेन्ट सेक्सन्समा डिभाइड गरिएका छन्। सेक्सन 3.1 मा छ डिफरेन्ट टाइप अफ फोर्सेस, पोइन्ट फोर्स, सर्फेस ट्र्याक्सन एन्ड बडी फोर्स, ट्रान्सलेसन फोर्स एन्ड रोटेशनल फोर्स र यिनीहरूको केही रिलेभेन्ट एक्जाम्पल्स। सेक्सन 3.2 मा छ रिजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्स र यसको केही रिलेभेन्ट एक्जाम्पल्स। सेक्सन 3.3 मा छ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एन्ड इक्विभ्यालेन्ट फोर्स। हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको बारेमा च्याप्टर 1 मा पनि पढेका थियौं। बेसिकली हामीले त्यहाँ यसको स्टेटमेन्ट डिस्कस गरेका थियौं। यस च्याप्टरमा हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एप्लाई गरिसकेपछि जुन इक्विभ्यालेन्ट फोर्स सिस्टम आउँछ त्यो इक्विभ्यालेन्ट फोर्स सिस्टमको बारेमा डिस्कस गर्नेछौं र यसको रिलेटेड केही एक्जाम्पल प्रब्लम्सहरू पनि हेर्नेछौं। सेक्सन 3.4 मा मोमेन्ट्स एन्ड कपल्सको बारेमा हामी पढ्नेछौं। अब मोमेन्ट र कपल सुन्दाखेरि उस्तै उस्तै लागे पनि धेरै डिफरेन्ट हुन्छ र डिटेलमा हामी 3.4 सेक्सनमा डिस्कस गर्नेछौं यिनीहरूको बारेमा विथ सम रिलेभेन्ट एक्जाम्पल्स। सेक्सन 3.5 मा हामी रिजोल्युसन अफ फोर्स इन्टु फोर्सेस एन्ड कपल्सको बारेमा पढ्नेछौं विथ सम रिलेभेन्ट एक्जाम्पल्स। सेक्सन 3.6 मा रिजल्टेन्ट अफ फोर्स एन्ड मोमेन्ट फर अ सिस्टम अफ फोर्सको बारेमा हामी पढ्नेछौं विथ सम एक्जाम्पल। बेसिकली हामी रेन्जको बारेमा यहाँ डिस्कस गर्नेछौं। अब आजको भिडियोमा हामी कन्टिन्यू गरौँ विथ सेक्सन 3.1 डिफरेन्ट टाइप अफ फोर्सेस, पोइन्ट, सर्फेस ट्र्याक्सन एन्ड बडी फोर्स। अब सुरुवात मैले फोर्सको डेफिनेसनबाटै गरेँ। हामी फोर्सलाई कसरी डिफाइन गर्न सक्छौं भन्दा इट इज एक्सटर्नल एजेन्ट द्याट चेन्जेस अर टेन्ड्स टु चेन्ज द स्टेट अफ रेस्ट अर मोसन अफ अ बडी। अब बडी यदि रेस्टमा छ भने आफ्टर एप्लिकेसन अफ फोर्स त्यो मोसनमा आउन खोज्छ अथवा मोसनमा आउँछ र मोसनमा आएको बडी आफ्टर द एप्लिकेसन अफ फोर्स रेस्टमा आउँछ अथवा आउन खोज्छ। सो यसरी फोर्स भनेको एउटा एजेन्ट भयो जसले चाहिँ कि कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्न खोज्छ अथवा चेन्ज गर्छ र यो एउटा कम्प्लिटली वेक्टर क्वान्टिटी हो एज इट हैज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। र अरु प्रपर्टी भनेको फोर्सको इट हैज पोइन्ट अफ एप्लिकेसन एन्ड इट इज ट्रान्समिसिबल। ट्रान्समिसिबल भएकै कारण हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एप्लाई गर्न सक्छौं फोर्समा। अब हामी डिफरेन्ट टाइप अफ फोर्सेस हेरौं। सो फर्स्टमा छ सर्फेस ट्र्याक्सन। So these are the external forces which acts on the surface and are transmitted to body by contact. So यस्तो खालको फोर्सेस जुन चाहिँ कि बडीको सर्फेसमा एक्ट हुन्छ र बडीको सर्फेसबाट कन्ट्याक्ट हुन्छ थ्रु कन्ट्याक्ट पोइन्ट। सो यस्तो खालको फोर्स हामी भन्छौं सर्फेस ट्र्याक्सन। सो यो एउटा बडी भयो। अब यो बडीमा हामीले मानौ यो पोइन्टमा यसरी फोर्स एप्लाई गर्यौं। सो यसरी एप्लाई गरिएको यो फोर्स पी यो पोइन्ट अफ कन्ट्याक्टमा एप्लाई भइरहेको छ र यो पोइन्टबाट यो बडीमा ट्रान्सफर हुन्छ थ्रु दिस लाइन अफ एक्सन र ड्यू टु दिस एप्लिकेसन यो बडीमा अब इफेक्ट आउँछ। सो यसरी कुनै पनि बडीमा यदि एउटा कुनै पोइन्टमा यसरी फोर्स एप्लाई गरियो भने यस्तो खालको फोर्सलाई हामी भन्छौं पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड लोड। व्हेन द सर्फेस फोर्सेस आर एप्लाइड एट अ पोइन्ट then they are called point load or concentrated load. अब यदि फोर्सहरु चाहिँ यसरी पोइन्टमा एप्लाई भएको छैन, मानौ एउटा ब्लक यसरी मैले कन्सिडर गरे र यो ब्लक जुन छ यसरी पानी भित्र छ, हाफ पानीमा छ हाफ बाहिर छ। अब यो ब्लकमा के हुन्छ जहाँ जहाँ यो पानीले टच गर्छ, पानीले टच गरेको सर्फेसमा अब सर्फेस ट्र्याक्सन फोर्स डेभलप हुन्छ। सो यहाँनिर यो सर्फेसमा जुन पानीले टच गरेर यहाँ सर्फेस ट्र्याक्सन डेभलप हुन्छ यसको हामीले पढेका छौं। यो भनेको ट्रायंगुलर डिस्ट्रिब्युसन तरिकाले यसरी फोर्स एक्ट हुन्छ। त्यसैगरी यो सर्फेसमा पनि ट्रायंगुलरली फोर्स डिस्ट्रिब्युट भएको हुन्छ र यो सर्फेसमा सर्टेन एउटा यस्तो ट्रापेजोइडल शेपको अपलिफ्ट फोर्स एक्ट हुन्छ। भनेपछि जहाँ जहाँ पानीले टच गरेको छ त्यो सर्फेसमा के हुन्छ यसरी फोर्स आउँछ र यो फोर्स अब बल्ल यो बडीमा थ्रु द पोइन्ट अफ कन्ट्याक्ट नै यता ट्रान्सफर हुने गर्छ। भनेपछि यो भयो हाम्रो एक्जाम्पल अफ सर्फेस ट्र्याक्सन र यसमा पनि डिस्ट्रिब्युटेड फोर्सेस। दैट इज व्हेन दिस फोर्सेस आर एप्लाइड along the length or over a surface then they are called distributed forces. सो यसरी हामीले सर्फेस ट्र्याक्सनको बारेमा पढ्यौं। सर्फेस ट्र्याक्सन भनेको के हुँदो रहेछ त यस्तो फोर्स जुन चाहिँ कि कुनै पनि बडीको सर्फेसमा एक्ट हुन्छ। अब सर्फेसमा यदि कुनै पोइन्टमा कन्सन्ट्रेट भएर एक्ट भएको छ भने त्यो भयो पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड लोड। तर यदि यसरी along the length यसरी डिस्ट्रिब्युट भएको छ फोर्स भने यस्तो खालको सर्फेस ट्र्याक्सन फोर्सलाई हामी भन्छौं डिस्ट्रिब्युटेड फोर्सेस। अब कुरा गरौँ बडी फोर्सेसको बारेमा। बडी फोर्सेस भनेको कस्तो फोर्सेस हो त? यो फोर्सेसहरु चाहिँ त्यो बडीको हरेक एलिमेन्टमा एक्ट हुन्छ। जस्तै सर्फेस ट्र्याक्सन कस्तो थियो त? यो एउटा पोइन्टमा एक्ट हुन्थ्यो र यसपछि डिस्ट्रिब्युट हुँदै जान्थ्यो अरु एलिमेन्टहरुमा। अब तर बडी फोर्सेसहरु चाहिँ इक्वली डिस्ट्रिब्युट हुन्छ बडीको हरेक एलिमेन्टमा हरेक पार्टिकलमा। यिनीहरुको एक्जाम्पल भनेको ग्रेभिटेशनल फोर्स भयो, इलेक्ट्रोम्याग्नेटिक फोर्स भयो। अब अर्थले हामीलाई यदि पुल गर्छ आफ्नो सेन्टरमा भने हाम्रो बडीको हरेक पार्ट हरेक एलिमेन्टमा यो ग्रेभिटेशनल फोर्स एक्ट भएको हुन्छ। त्यसैगरी इलेक्ट्रिक फिल्ड भित्र रहेको एउटा कुनै बडी छ भने त्यो बडीको हरेक पार्टिकलमा यो इलेक्ट्रोम्याग्नेटिक फोर्स एक्ट हुन्छ। सो यसरी बडीको हरेक एलिमेन्टमा इक्वली डिस्ट्रिब्युट भएको फोर्सलाई हामी भन्छौं बडी फोर्सेस। अब कुरा गरौँ ट्रान्सलेसन फोर्सको बारेमा। सो यस्तो फोर्स जसले गर्दाखेरि बडीमा ट्रान्सलेसन मोसन आउँछ। सो यस्तो खालको फोर्सलाई हामी भन्छौं ट्रान्सलेसन फोर्स। The force which moves or tends to move a body from one point to another it is called translation force. अब यसको एक्जाम्पल भनेको कार मुभिङ इन अ स्ट्रेट लाइन, बुलेट फायर्ड फ्रम अ गन। अब एउटा बलकै एक्जाम्पल लियौ। सो यो एउटा बल भयो। मैले यो बलमा यसरी एउटा फोर्स एप्लाई गरे। यो फोर्स एप्लाई गरेपछि के हुन्छ यो बल जुन छ यसरी रोल गर्छ र रोल गरेपछि सर्टेन डिस्टेन्स ट्राभल गरेर मानौ यहाँ आइहाल्छ। द्याट मिन्स यसले के गर्छ ट्रान्सलेसन मोसन कभर गर्यो। त्यस्तै कार पनि एउटा स्ट्रेट लाइनमा मुभ गर्दाखेरि के हुन्छ एउटा यसले डिस्टेन्स कभर गरेको हुन्छ, ट्रान्सलेसन मोसनमा आउँछ। सो यो फोर्स पी मानौ यो फोर्स पीलाई हामी भन्न सक्छौं ट्रान्सलेसन फोर्स जसले गर्दाखेरि कुनै पनि बडी जुन छ यो ट्रान्सलेसन मोसनमा आउँछ। अब कुरा गरौँ अर्को टाइप अफ फोर्स हो कि छ रोटेशनल फोर्स। यो भनेको यस्तो फोर्स हो विच रोटेट्स or tends to rotate a body around a central axis. सो यस्तो खालको फोर्स जसले चाहिँ कि एप्लाई गरिसकेपछि त्यो बडीलाई रोटेट गराउन खोज्छ एउटा कुनै एक्सिसको अबाउटमा भने त्यस्तो खालको फोर्सलाई हामी भन्छौं रोटेशनल फोर्स। सो यसको एक्जाम्पल भनेको टर्निङ अफ बोल्ट बाइ रेन्ज। सो यदि हामी रेन्जले एउटा कुनै बोल्टलाई टर्न गर्न खोज्छ भने त्यो बोल्ट जुन छ एउटा एक्सिसको अबाउटमा रोटेट गर्छ। सो यस्तो खालको मोसनलाई रोटेशनल मोसन भन्छ र जुन फोर्सले गर्दाखेरि बडी रोटेशनल मोसनमा आयो त्यो फोर्सलाई हामी भन्छौं रोटेशनल फोर्स। सो यो भयो केही डिफरेन्ट टाइप अफ फोर्सेसहरु। अब हामी कुरा गरौँ सिस्टम अफ फोर्सेसको बारेमा। यदि कुनै पनि बडीमा एउटा भन्दा धेरै फोर्स एक्ट भएको छ, एउटा भन्दा धेरै फोर्स एक्ट भएको छ भने हामीले अ नम्बर अफ फोर्सेसलाई इक्वली डिल गर्नुपर्ने हुन्छ र त्यो नम्बर अफ फोर्सेसलाई हामी भन्छौं सिस्टम अफ फोर्सेस। When several forces of different magnitude and direction act upon a body they constitute a force system.
सो यो भयो डेफिनेसन अफ सिस्टम अफ फोर्सेस। अब फोर्स हुन्छ, फोर्सको आफ्नो एउटा म्याग्निट्युड हुन्छ, डाइरेक्सन हुन्छ, र डिपेन्डिङ अपन फोर्सको डाइरेक्सन, डिपेन्डिङ अपन द प्लेन इन विच फोर्स एक्ट, वी क्यान क्लासिफाई द सिस्टम अफ फोर्सेस इन दिस फलोइङ टाइप्स। अब कुरा गरौँ सुरुमा कन्करेन्ट फोर्सेसको बारेमा। कस्तो फोर्सलाई कन्करेन्ट फोर्सेस भन्ने त? अब सो यो एउटा कुनै पोइन्ट भयो र मानौ यो पोइन्टबाट अ नम्बर अफ फोर्सेसहरू यसरी एक्ट भएको छ, अथवा यो पोइन्टमा अ नम्बर अफ फोर्सहरू यसरी आएको छ। सो यस्तो फोर्स जसको लाइन अफ एक्सन जुन छ इन्टरसेक्ट गर्छ एउटा पोइन्टमा, भने यस्तो खालको फोर्सलाई भन्छौँ कन्करेन्ट फोर्सेस। सो देखिन्छ कि यो एउटै पोइन्टबाट फोर्सहरू एक्ट भएको छ, अथवा सबै फोर्सहरू मिलेर एउटै पोइन्टमा आएको छ। सो दुवै हाम्रो भयो टाइप अफ कन्करेन्ट फोर्सेस। अब कन्करेन्टमा पनि कि त कोप्लानर कन्करेन्ट हुन सक्छ कि नन कोप्लानर कन्करेन्ट हुन सक्छ। कोप्लानर फोर्सेस भनेको व्हेन फोर्सेस एक्टिङ सेम प्लेन, नन कोप्लानर भनेको व्हेन फोर्सेस एक्टिङ डिफरेन्ट प्लेन। अब मानौ यो सबै फोर्सेसहरू जुन छ एउटै प्लेनमा एक्ट गरिरहेको छ। सो यसरी मैले यहाँ देखाएँ, यो भयो हाम्रो एक्स एक्सिस, यो भयो वाइ एक्सिस। सो सबै फोर्सेसहरू यदि एक्स वाइ प्लेनमै एक्ट गरिरहेको छ भने यस्तो खालको फोर्सेस हामी भन्छौँ कोप्लानर एन्ड कन्करेन्ट फोर्सेस। तर अब यहाँनिर मैले एउटा एक्सिस यसरी ड्र गरेँ। सो अब हामी के देख्न सक्छौँ त, एउटा मात्रै फोर्स जुन छ यो एक्स वाइ प्लेनमा छ र बाँकी सबै फोर्सहरू अरू प्लेनमा छ अदर देन एक्स वाइ प्लेन। सो यस्तो खालको फोर्स जुन कि डिफरेन्ट प्लेनमा एक्ट भएको छ भने यो नन कोप्लानर भयो, तर स्टिल यो के भयो त, यो ओरिजिनमै सबै कन्सन्ट्रेट भइरहेको छ भने यो कन्करेन्ट पनि भयो। सो यस्तो खालको सिस्टम अफ फोर्सेसलाई हामी भन्छौँ कन्करेन्ट एन्ड नन कोप्लानर फोर्सेस। अब कुरा गरौँ प्यारलल फोर्सेसको बारेमा। प्यारलल फोर्सेस भनेको यस्तो फोर्सेस जसको लाइन अफ एक्सन जुन छ प्यारलल हुन्छ। अब यदि लाइन अफ एक्सनको डाइरेक्सन पनि सेम छ भने यो भयो लाइक प्यारलल, तर लाइन अफ एक्सन जुन छ यो प्यारलल छ तर डाइरेक्सन ठ्याक्क अपोजिट छ भने यो भयो अनलाइक प्यारलल। सो प्यारलल फोर्सेसमा हामीले लाइक र अनलाइक गरेर दुईटा टाइप पढ्नु पर्यो। अब यो प्यारललको एउटा टाइप हुन्छ कोलिनियर फोर्सेस। अब लाइन अफ एक्सन प्यारलल पनि छ र एउटै लाइनको एलङमा छ, द्याट इज मानौ एउटा फोर्स पी यसरी एक्ट भएको छ, अर्को फोर्स क्यू यसरी एक्ट भएको छ। सो यो भयो कोलिनियर फोर्सेस, यो प्यारलल पनि छ र डिस्टेन्स बिट्विन टू फोर्सेस कति त 0 छ। सो यो भयो हाम्रो कोलिनियर फोर्सेस र यिनीहरू लाइक छन् किनकि दुवैको डाइरेक्सन सेम छन्। तर यदि एउटा फोर्स यस्तो छ भने यो अनलाइक फोर्सेस भयो, तर स्टिल दे आर कोलिनियर। सो यसरी प्यारललको एउटा टाइप हुन्छ कोलिनियर फोर्सेस पनि। अब नन कन्करेन्ट एन्ड नन प्यारलल, यो भनेको कस्तो फोर्सेस भयो त, जुन चाहिँ कि यसरी एउटै पोइन्टबाट आएको गएको पनि देखिँदैन र प्यारलल पनि हुँदैन। सो नन कन्करेन्ट एन्ड नन प्यारलल फोर्सेस भनेको सपोज यो एउटा कुनै लाइन बनाए, अब यो पोइन्टमा एउटा फोर्स पी यसरी एक्ट भएको छ, अर्को फोर्स क्यू यसरी एक्ट भएको छ, त्यसै गरी अर्को फोर्स आर यसरी एक्ट भएको छ। सो यस्तो खालको फोर्सेसहरू जुन छ यो तीनटै सिस्टम अफ फोर्सेस के भयो त, दिज आर नाइदर प्यारलल, दे आर नाइदर कन्करेन्ट। सो दे आर कल्ड नन कन्करेन्ट एन्ड नन प्यारलल। सो यसरी जुन फोर्सको डाइरेक्सन हुन्छ, जुन फोर्स अब कुन प्लेनमा एक्ट भइरहेको छ, सो यो सब कुराको आधारमा हामीले फोर्सेसलाई डिफरेन्ट टाइपहरूमा डिभाइड गर्न सक्छौँ। सो यसरी हामीले डिफरेन्ट टाइप अफ फोर्सेस, सिस्टम अफ फोर्सेसको बारेमा आजको भिडियोमा डिस्कस गर्यौँ। अपकमिङ भिडियोमा हामी रिजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्सेसको बारेमा पढ्नेछौँ र त्योसँग रिलेटेड केही प्रब्लम्सहरू पनि सल्भ गर्नेछौँ र यसरी नै यो च्याप्टर 3 लाई कन्टिन्यू राख्नेछौँ। थ्याङ्क यू।